हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। सबैभन्दा पहिला त हामीले कुरा गरौँ हिजोको पोल अफ द डे को बारेमा, जुन चाहिँ तपाईहरुले चाहिँ कुन चाहिँ क्यामेरा चाहिँ बढी युज गर्नुहुन्छ भनेपछि चाहिँ हैन 84% चाहिँ रियल क्यामेरा भन्नुको छ, 16% चाहिँ सेल्फी क्यामेरा भन्नुको छ। सेल्फी क्यामेरा स्पेशल चाहिँ टिकटक युजरले पनि युज गर्नुहुन्छ धेरै मात्रामा एनीवेज हैन। सो 16% चाहिँ सेल्फी क्यामेरा युज गर्नुहुनेछ। यदि हामीले चाहिँ आजको पोल अफ द डे को कुरा गर्ने भने स्पेशल चाहिँ रकस्टारबाट रहेको छ। तपाईहरुले सायद सुन्नुभयो होला कि रकस्टारले चाहिँ एउटा नयाँ एनाउन्स गरेको छ। उनीहरुले चाहिँ आफ्नो चाहिँ हैन GTA San Andreas, GTA 3, GTA Vice City को चाहिँ रिमास्टर या चाहिँ रिमेक गरेर चाहिँ गेमलाई चाहिँ फेरि चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। यसको साथसाथ चाहिँ यो गेमहरु चाहिँ मोबाइलमा पनि हामीले देख्न सक्ने चाहिँ सम्भावना एकदमै बढी मात्रामा रहेको छ। तपाईँ थाहा छ यो गेमहरु चाहिँ मोबाइलमा छ र रिमास्टर गरेर चाहिँ उनीहरुले चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। तपाईहरुलाई चाहिँ यो गेम मध्ये चाहिँ कुन चाहिँ गेममा चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ हाम्रो कम्युनिटी ट्याबमा गएर अवश्य पार्टिसिपेट गर्नु होला। Your point is an elephant. र साथीहरु आज हामीले चाहिँ हाम्रो गेमिङ च्यानलमा चाहिँ Forza Horizon 5 को चाहिँ एउटा चाहिँ गेम प्ले राखेको छौं। बब्बाल रहेको चाहिँ HK भने 4K के 4K यस्तो खतरा चाहिँ उनीहरुको चाहिँ ग्राफिक्सहरु रहेको छ, साउन्ड क्वालिटी इम्प्रुभमेन्ट गरेको छ, एकदमै राम्रो रहेको छ। सायद तपाईले चाहिँ त्यो भिडियो हेर्नु भएको होला। यदि भिडियो हेर्नु भएको छैन चाहिँ एक्चुअली भिडियो हेर्नु होला। बब्बाल के नेक्स्ट लेभलको चाहिँ ग्राफिक्सहरु यसमा रहेको छ। साथमा चाहिँ सायद चाहिँ अब नेपालमा 5G आयो भने चाहिँ तपाईहरुले पनि यो गेमको एक्सपिरियन्स चाहिँ आफ्नो मोबाइलमा चाहिँ गर्न सक्नुहुनेछ। फाइनली एसुसले आफ्नो चाहिँ गेमिङ मोबाइललाई चाहिँ चाइनिज बजारमा चाहिँ एनाउन्स गरिसकेको छ, जुन रहेको छ एसुसको ROG 5S। एकदमै बब्बाल चाहिँ रहेको छ। यदि हामीले यिनीहरुको चाहिँ प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ स्न्यापड्र्यागन 888 को प्रोसेसर रहेको छ, 18GB को र्याम रहेको छ, 512GB को स्टोरेज, 144 हर्ट्ज को एसएनको रिफ्रेश रेट, 6000 mAh को ब्याट्री। गेमिङ मोबाइल हो यति मात्र हैन, 64 मेगापिक्सल को चाहिँ मेन क्यामेरा रहेको छ, जुन चाहिँ सोनी को सेन्सर युज गरेको छ। क्यामेराको लागि पनि एकदमै राम्रो चाहिँ रहेको छ। चाइनामा चाहिँ लन्च गरेको छ। आई नो दैट कि यो मोबाइल चाहिँ अफिसियल रूपमा चाहिँ नेपालमा आएको छैन हैन। पहिले पनि एकचोटी आएको थियो, मतलब एकदमै सर्ट टाइममा दराजले लिएर आएको थियो। अब चाहिँ खै त्यसपछि केही थाहा नै छैन यस्तो खालको मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने या नहुने। तर जे जस्तो भयो पनि यदि चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा लन्च भयो भने चाहिँ स्टार्टिङ भेरिएन्स रहेको छ। यसको प्राइस चाहिँ 1,35,000 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि हैन। त्यसै गरी चाहिँ 1,50,000 यिनीको जुन हाई भेरिएन्स रहेको छ यसको प्राइस चाहिँ सायद चाहिँ 1,65,000 देखि 70,000 रुपियाँ चाहिँ हुने चाहिँ सम्भावना रहेको छ। प्राइस हो त्यति हाई छैन कि टु बी होनेस्ट। एउटा गेमिङ मोबाइल जुन चाहिँ हैन इनोभेसनहरु गरेको थाहा छ 2 लाख 1.5 लाख सामसङको पर्छ, आइफोनहरु पर्छ हैन। आम नट कम्पेयरिङ, तर एउटा गेमिङ ग्याजेट हो यार हैन। यस्तो पावरफुल उसमा रहेको छ, 18GB को र्याम, 512GB को स्टोरेज, स्न्यापड्र्यागनको टप क्लासको प्रोसेसर रहेको छ, क्यामेरा रहेको छ हैन, डिस्प्ले वान अफ द बेस्ट रहेको छ, 144 हर्ट्ज को रिफ्रेश रहेको छ। चाहिँ प्राइस ठिक हो। त मेन चाहिँ हुन्छ कि नेपाली बजारमा चाहिँ लन्च हुन्छ या हुँदैन के। Samsung Galaxy M52 5G भेरिएन्टको मोबाइल चाहिँ छिटै नै इन्डियन बजारमा चाहिँ लन्च हुन्छ भन्ने चाहिँ रुमर सुराएको छ। सायद चाहिँ हामी चाहिँ नेपाली बजारमा पनि यहाँ देख्न सक्छौँ चाहिँ M52 5G। यसको साथसाथ सामसङको चाहिँ आउन लागेको नेक्स्ट लेभलको चाहिँ हैन पावरफुल जुन उनीहरुको प्रोसेसर आउँछ यो चाहिँ AI ले चाहिँ डेभलप गर्छ भन्ने कुरा पनि आएको छ। सामसङले चाहिँ AI बाट चाहिँ डेभलप गरेको चाहिँ एउटा पावरफुल प्रोसेसर चाहिँ लन्च गर्ने चाहिँ तयारी गरेको छ र अब चाहिँ फ्ल्यागशिप लेभलको उनीहरुको चाहिँ प्रोसेसर हुनेछ। Xiaomi आफ्नो चाहिँ पपुलर सिरिज जुन चाहिँ Redmi 10 लाई चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। उनीहरुले सबै कुराहरु गरिसके हैन। आज तपाईहरुलाई हामीले पनि भिडियो बनाइसकेका छौं। सम्पूर्ण कन्फिगरेसन लिक भइसकेको छ। प्राइस चाहिँ के कस्तो हुन्छ आई होप दैट कि नेपाली बजारमा चाहिँ अन्डर 20,000 मा चाहिँ स्टार्टिङ भेरिएन्सको आउँछ। त्यसको कस्तो हुन्छ यसको साथसाथ चाहिँ आज हामीले चाहिँ अर्को एउटा चाहिँ कोड नेम पनि देखेका छौं। यहाँ चाहिँ उनीहरुको चाहिँ IME रजिस्टर भएको पनि देखेका छौं, जुन रहेको छ Redmi को चाहिँ 10 प्राइम पनि छिटै नै लन्च हुने चाहिँ तयारी गरेको छ। स्पेशली चाहिँ यो मोबाइल चाहिँ इन्डियामा चाहिँ हामीले देखेका छौं चाहिँ इन्डियन बजारमा चाहिँ यो मोबाइल चाहिँ लन्च हुन्छ। सायद चाहिँ 10 लाई चाहिँ प्राइम भनेर निकाल्छ, आई डोन्ट नो एक्ज्याक्टली। या चाहिँ 10 पनि आउँछ प्राइम पनि आउँछ। यो दुईवटै मोबाइल चाहिँ सायद चाहिँ हामीले चाहिँ छिटै देख्न सक्ने छौं र नेपाली बजारमा पनि यो मोबाइल डेफिनेटली आउने नै छ। मोटोरोलाले पनि आफ्नो चाहिँ फ्ल्यागशिप लेभलको मोबाइल जसमा हामी चाहिँ 108 मेगापिक्सलको चाहिँ मेन क्यामेरा देख्छौं हैन। एकदमै राम्रो चाहिँ मोबाइल रहेको छ। उनीहरुले चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरेको छ। आई डोन्ट नो एक्ज्याक्टली चाहिँ मोटोरोलाले चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छ। खासै धेरै मात्रामा मोबाइल चाहिँ मोटोरोला चाहिँ नेपाली बजारमा लन्च गर्दैन। आई होप दैट कि यो मध्ये चाहिँ S20 फ्युजन यो मध्ये एउटा मोबाइल चाहिँ नेपाली बजारमा लन्च गर्यो भने पनि एकदमै राम्रो हुन्छ। एटलिस्ट चाहिँ राम्रो प्राइसमा के मेन त प्राइस हुन्छ, प्राइस के कस्टमा लन्च गर्छन्। यसको साथसाथ चाहिँ भोलि
मुनि चाहिँ अब रियलमीको चाहिँ इभन रहेको छ हैन जुन रियलमीको एउटा पावरफुल मोबाइल रहेको छ र यदि हामीले लिक्स रुमरहरुकै कुराहरुलाई मध्यनजर राख्नु चाहिँ इन्डियाको सबैभन्दा सस्तो स्न्यापड्र्यागन 888 वाला प्रोसेसरवाला मोबाइल हुन्छ भन्ने कुरा आएको छ। यहाँसम्म इन्डियाको मात्र हैन सायद चाहिँ हामी चाहिँ नेपाली बजारमा पनि यसलाई चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ देख्न सक्नेछौँ। साथमा चाहिँ रियलमीको ल्यापटप पनि आउनु चाहिँ तयारी गरिरहेको छ। र साथीहरु आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुको च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।